मती 11 को हामी 28 देखि 30 पदलाई पढेर यो चर्चालाई सुरु गर्छौं। पास्टर सिलासले अगुवालाई आदर गर्नु भन्ने कुराको चर्चा गर्नुभयो। म तपाईलाई अख्तियारको बारेमा केही पल कुरा गर्न लागेको छु र बीचमा जरुरी परेछ भने म आदरको कुरा पनि पास्टर सिलासले छुइसकेको कुरालाई फेरि अलिअलि हल्का छुने कोसिस गर्छु, नत्र भने देखि हामी त्यसलाई स्किप गरेर जानेछौं। मत्ती 11 को 28 देखि लिएर 30 पद हामी एकसाथ मिलेर पढ्ने छौं। रेडी 1 2 3। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। यो खण्डमा प्रभुले भन्दै गरेको वक्तव्य विरोधाभासी छ, कन्ट्राडिक्टरी छ। प्रभुले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका मानिसहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यहाँसम्म ठिकै छ, तर कन्ट्राडिक्सन चाहिँ कहाँनिर चाहिँ छ भनेदेखि, मेरो जुवा आफूमाथि लेऊ, भारी नै थिचिएको मान्छे विश्रामको लागि म कहाँ आऊ भन्दैछ। त्यहाँदेखि चाहिँ म तिमीहरूलाई नयाँ जुवा बोकाउँछु भन्दैछ। होइन, अचम्मको कुरा छ। भारीबाट विश्राम पाउनु हो भनेदेखि त जुवादेखि बाहिर निकाल्छु भन्नुपर्ने हो। तर परमेश्वरले भन्दै गरेको कुरा चाहिँ यसो हेर्दाखेरि यसलाई प्याराडक्स भन्न सक्छौ। एउटै स्टेटमेन्टभित्र दुईवटा नमिल्ने कुरालाई भन्नु चाहिँ प्याराडक्स भन्छौ या कन्ट्राडिक्सन भन्छौ। नेपालीमा प्याराडक्सलाई के भन्छ? विरोधाभास। तपाईँले देख्नुहुन्छ है त। तर मजाको कुरा चाहिँ के छ, परमेश्वरको इच्छा चाहिँ हामीलाई विश्राम दिनु हो। विश्राम हाम्रो जीवनको हरेक इलाकामा खोल्नु परमेश्वरको इच्छा हो। रोग जाति हुनु चाहिँ विश्राम हो। तपाईँलाई कष्टबाट परमेश्वरले विश्राम दिनुहुन्छ। तपाईँको खाँचो र आवश्यकता पुरा हुनु चाहिँ विश्राम हो। परमेश्वरले तपाईँ अभावबाट बाहिर ल्याउनु हुँदैछ। परमेश्वरले तपाईँको जीवनको समस्या समाधान गर्नु विश्राम हो, किनकि परमेश्वरले तपाईँको भारीलाई हल्का पार्नु हुँदैछ। तर विश्रामको सबैभन्दा पहिलो सुरुवात चाहिँ उद्धार परमेश्वरले हाम्रो जीवनबाट ल्याउनुबाट सुरु हुँदछ। जुन दिन हामी परमेश्वरलाई विश्वास गर्छौँ, त्यस दिन परमेश्वरले छुटकारा, मुक्ति र उद्धारको रूपमा विश्राम हाम्रो जीवनमा खोल्नुहुन्छ। अनि त्यस दिन हामीले परमेश्वरलाई ग्रहण गर्दै गर्दाखेरि उहाँको विश्रामलाई ग्रहण गर्दै गरेको हुन्छौँ। अनि उहाँको विश्रामलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्दै गरेको कुरा चाहिँ साह्रो मजाको छ। त्यो चाहिँ के छ भनेदेखि नि, म तिमीहरूलाई विश्राम दिन्छु, तर जीवन त्यतिमै सक्दैन। त्यसपछि प्रभुले के भन्नुभएको छ, मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक। धेरै मान्छेले चाहिँ प्रभुबाट पाउने छुटकारा, मुक्ति, उद्धार, आशिष, पुनस्थापना ग्रहण गर्छ, तर आफ्नो घिस्रो चाहिँ यसोको जुवा मुनि दिन चाहँदैन। तर प्रभुलाई विश्वास गर्दै गर्दा हामीले मुक्ति, छुटकारा, उद्धार, आशिषलाई मात्र ग्रहण गर्दैनौ, तर आफ्नो घिस्रो चाहिँ के मुनि दिँदै गरेको हुन्छ, यीशु प्रभुको जुवा मुनि दिँदै गरेको हुन्छौँ। अनि कसैले आफ्नो घिस्रो यीशु प्रभुको जुवा मुनि दिनु भएको छैन भनेदेखि आज ढिलो भएको छैन। तपाईँले यो ठाउँमा तपाईँले यीशुको जुवा मुनि आफ्नो घिस्रोलाई दिने फैसला गर्न सक्नुहुन्छ। कतिले परमेश्वरबाट उद्धार, मुक्ति, छुटकारा त चाहन्छ, तर आफ्नो घिस्रो चाहिँ यीशुको जुवा मुनि दिन चाहँदैन। गाउँमा हुन्छ नि कोरलीहरू या बाछा हुन्छ, हेर्नुहोस् है त, अनि त्यसलाई कहिले नजोतेको चाहिँ के हुन्छ भन्नुहोस् त, गोठमा यतै उफ्रिन्छ, उतै उफ्रिन्छ, बारीको कान्लामा घरि माथि घरि तल। तर जुन दिन चाहिँ हलीले त्यसलाई ल्याएर घिस्रोमा त्यसलाई जुवा लगाइदिन्छ र मुनिबाट जोतारोले टक्कै बाँधेपछि त्यसको के हुँदछ, स्वतन्त्रता
아죠? 호신다사. 대니 그 우소차이 우자파스 때 그디 있네. 그러 어린이 테슬라 다이네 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 만나 우카타 곰사 다이네 곰사. 아니 테슬라 데브레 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 만나 올라 다이네 자노 만 올라 터 데브레 곰사 키네 그 우슬 아프네. 스와텐트라타 아르 파이슬라 간 아디카스 코스카 아프네 디에 곰사. 아리 코 아프네 디에 곰사. 그러 또 파이네 니 예수 프로그램 그러한 걸베이 걸베 캐리 पापको जुवा तोडियो अधर्मको जुवा चोडियो श्रापको जुवा चोडियो विनाशको जुवा पनि चोडियो तर तपाईले नि त्यस दिन एउटा नयाँ जुवा भित्र आफ्नो काँधलाई दिनु भएको छ अनि त्यो चाहिँ कसको जुवा हो येशूको जुवा अनि त्यतिबेला परमेश्वरले सारो मजाले के भनेको छ मेरो जुवा आफूमाथि लेऊ किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीले आफ्नो आफ्नो आत्मामा विश्राम पाउने छौ अनि मजेको कुरा येशूको विश्राम चाहिँ जहिले पनि उहाँको जुवा भित्र बग्दछ जुन दिन हामी परमेश्वरलाई विश्वास गर्दै गर्दा उहाँको जुवा मुनि आफ्नो शिर हाल्ने आँट गर्छौ अनि परमेश्वरलाई आफ्नो जीवनको मुख्य दाता र परमेश्वर भनेर उहाँको अख्तियार मुनि आफूलाई समर्पण गर्छौ त्यति बेला चाहिँ तपाईँको जीवनको हरेक इलाकामा विश्राम बग्न सुरु हुन्छ आज कति मानिसहरूले मुक्ति पाएर पनि विश्राम नपाएको अनुभव भइराखेको छ मुक्ति पाएको छ तर खुसी छैन जीवन पाएको छ र पनि केही कुरा मिसिङ छ केही कुरा नभइराखेको छ किन छ भनेदेखि तपाईँले मुक्ति त पाउनुभयो तर जीवन समर्पण गर्नुभएको छैन छेउको साथीलाई भनिदिनुहोस् न जुवाभित्र मात्र विश्राम आउँछ भनिदिनुहोस् न म यसमा धेरै समय व्यतीत गर्दिनँ किनकि यो चाहिँ भूमिका मात्रै हो अब यसदेखि हामी अगाडि बढ्न लागेका छौँ अब साह्रो मजाको कुरा चाहिँ के छ भने जुन दिन हामी परमेश्वरलाई विश्वास गर्छौँ ग्रहण गर्छौँ त्यस दिन परमेश्वरले हामीलाई आफ्नो जुवा दिनुहुन्छ अनि जबरजस्ती हाल्नुहुन्न परमेश्वरले भन्नुहुन्छ तेरो घिच्रो मेरो जुवा मुनि हाल्छस् भनेर भन्नुहुन्छ अनि हामी आफ्नो राजी खुसीले प्रभु म मेरो घिच्रो चाहिँ तपाईँको जुवामुनि हाल्छु भनेर जसै तपाईँले येशूको जुवामुनि आफ्नो घिच्रोलाई दिनुहुन्छ र हलीले जोतारोले बाँधेको जस्तो तपाईँले येशूले बाँध्नुहुन्छ त्यो दिन चाहिँ तपाईँले आफ्नो छान्ने अधिकार आफ्नो फैसला लिने अधिकार चुनाव गर्ने अधिकार कसको हातमा दिनुहुन्छ येशूको हातमा दिनुहुन्छ त्यहाँदेखि उसो चाहिँ तपाईँलाई दाहिने घुम्न इच्छा लाग्ला तर हलीले देब्रे भन्दा कता लाग्नुहुन्छ देब्रे त्यसपछि चाहिँ येशूको चुनाव चाहिँ तपाईँको चुनाव बन्दछ येशूको पसन्द तपाईँको पसन्द बन्दछ येशूको सही चाहिँ तपाईँको सही हुन्छ येशूको गलत चाहिँ तपाईँको लागि गलत हुन्छ त्यहाँदेखि चाहिँ तपाईँले जीवनको सबै कुरालाई मूल्याङ्कन गर्नका लागि चाहिँ येशूको मापदण्डलाई तपाईँले अप्नाउनु हुन्छ किनकि तपाईँले आफ्नो तराजुलाई चाहिँ नि येशूको जुवामुनि पस्दै गर्दा चाहिँ फ्याँक्नुहुन्छ अब म यो कुरा तपाईँलाई किन चाहिँ भन्दैछु मलाई सोध्नुहोस् किन भन्नुभएको यो कुरा भन्नुहोस् न जुन दिन हामी येशूको अख्तियारलाई जुवाको रूपमा ग्रहण गर्छौँ नि त्यस दिनदेखि उसो येशूले अख्तियार चलाउनका लागि जुन मान्छे पनि हाम्रो जीवनमा ल्याउनुहुन्छ हामी उसको अनुहार हेरेर होइन तर येशूको अख्तियारलाई सम्मान गरेको कारणले गर्दा त्यो व्यक्तिलाई हामी इज्जत गर्न सुरु गर्छौँ याद राख्नुहोस् अनुहार नै हेर्नु हो भनेदेखि तपाईँलाई त्यो मान्छे एक चित्त नै खाँदैन तर तपाईँ त्यो मान्छेलाई किन चाहिँ इज्जत गर्नुहुन्छ भने तपाईँलाई नि डोर्याउनका लागि देखरेख गर्नका लागि नेतृत्व गर्नका लागि परमेश्वरले त्यो पास्टर त्यो अगुवा त्यो नेतृत्व गर्ने मानिस तपाईँको जीवनमा जब ल्याउनुहुन्छ कयौँचोटि के चाहिँ हुन्छ भनेदेखि नि तपाईँलाई उसको स्वभाव हेर्दा मन पर्दैन उसित पारा मिल्दैन तरै पनि तपाईँले उसलाई किन चाहिँ इज्जत गर्नुहुन्छ भनेदेखि नि तपाईँले येशूको जुवामुनि आफ्नो काँध दिइसकेपछि अगुवा छान्ने अधिकार तपाईँले हराइसकेको छ तपाईँको जीवनमा प्रभुले जसलाई अगुवा हुनका लागि दिनुहुन्छ तपाईँले उसलाई इज्जत गर्न सुरु गर्नुहुन्छ आमेन भन्नुहोस् न म अख्तियारको कुरामा बिस्तारो गहिरिँदै जाँदैछु है त तर यसो कल्पना गर्नुहोस् तपाईँ काठमाडौँको सडकमा गाडी कुदाउँदै गर्दा पुलिसले गाडी यसो रोक्दाखेरि त्यो पुलिसकै अनुहार हेरौँ भनेदेखि नि कोही पनि होइन त्यो तपाईँ त्योभन्दा धनी हुनुहुन्छ होला तपाईँ त्योभन्दा पढेको मान्छे होला बल तागतकै हिसाबमा हेर्नु हो भने कोही पुलिसलाई त फुके ढल्ने हुन्छ फुगर्दा लड्लाकै जस्तो हुन्छ अनि त्यसले तपाईँको गाडीलाई यसो रोक्दाखेरि नि
अरे तू को मेरो गाडी रोक्ने तेरो र मेरो एजुकेशन के मिल्छ तेरो र मेरो ओदा के मिल्छ तेरो र मेरो बल तागत नै के मिल्छ र भनेर तपाईले त्यसलाई मिसेर जान पनि सक्नुहुन्छ तर पुलिसले हातले गाडी रोक्दाखेरि तपाईले किन चाहिँ उसको कुरा मानेर मोटरसाइकल रोक्नुहुन्छ गाडी रोक्नुहुन्छ र उले जाउन भनेसम्म नि अडिएर बस्नुहुन्छ भन्देखि नि तपाईले त्यो पुलिसको अनुहारलाई हेरेको होइन तर उसलाई नियुक्त गर्ने सरकारले तपाईले इज्जत गर्नुहुन्छ उसलाई नियुक्त गर्ने देशलाई इज्जत गर्नुहुन्छ संसदलाई इज्जत गर्नुहुन्छ सरकारलाई इज्जत गर्नुहुन्छ त उसको अनुहार हेरेको कारणले गर्दा हैन तर तपाईले सरकारलाई इज्जत गरेको कारणले गर्दा सरकारको प्रतिनिधिको रूपमा जब त्यो पुलिसले सरकारले दिएको अख्तियारलाई चलाउँदा चाहिँ उसको हात हैन तपाईले उसको हातको पछाडी कसको हात देख्नुहुन्छ सरकारको हात देख्नुहुन्छ आजको दिनले तपाईले परमेश्वरको अख्तियारलाई चाहिँ बुझ्नुभयो भने आफ्नो पास्टरलाई आदर गर्नुहुन्छ किनकि अख्तियार चाहिँ परमेश्वरबाट आउँदछ पास्टरले उत्पन्न गरेको होइन रोमी 13 अध्यायको एक पदमा अब आऊ सारो मजाको छ हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस् परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन् रोमी यो 13 अध्याय चाहिँ सिभिल अथोरिटिजहरूको मुनि बस्नु भन्ने कुरालाई चर्चा गर्नको लागि लेखिएको खण्ड हो मण्डलीलाई त्यो बारे बुझाउनको लागि तर यहाँनिर एउटा सत्यता चाहिँ के चर्चा गरिएको छ भनेदेखि परमेश्वरबाट आएको अधिकार बाहेक कुनै अधिकार हुँदैन यहाँनिर जुन अधिकार भन्ने शब्द प्रयोग गरिएको छ वास्तवमा यसलाई तपाईँले अख्तियार भन्न सक्नुहुन्छ अख्तियार चाहिँ कोबाट आउँदछ परमेश्वरबाट आउँदछ अख्तियारलाई नियुक्त गर्ने व्यक्ति को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ परमेश्वरले जहिले पनि उहाँको विश्राम चाहिँ उहाँको अख्तियारको जुवाबाट ल्याउनुहुन्छ परमेश्वरले तपाईँको जीवनमा ल्याउनु पर्ने आशिष अख्तियारको जुवाबाट बग्दछ अख्तियार मुनि बस्नुबाट बग्दछ अनि अख्तियार चाहिँ परमेश्वरको योजना हो कहिलेचोटि हामीलाई आशिष मनपर्छ तर अख्तियार मन पर्दैन विश्राम मनपर्छ तर जुवा मन पर्दैन हामीलाई एक्सिडेन्टबाट सुरक्षित हुनु मनपर्छ तर हेलमेट लाउनु मन पर्दैन नागेर अगाडि गएर काम भ्याउनु मनपर्छ पुलिसले गाडी रोकेको मन पर्दैन तर हेलमेटलाई इज्जत नगरिए चाहिँ दुर्घटनाबाट सुरक्षा छैन पुलिसले यसो रोक्दा नरोकिकन गाडी एक्सिडेन्ट हुनुदेखि बस्नु सक्दैन यसो त परमेश्वरले ल्याउने हरेक कुरा चाहिँ अख्तियारबाट बग्दछ यसरी त परमेश्वरले इज्जत गर्ने मान्छेले जहिले पनि अख्तियारलाई इज्जत गर्दछ किनकि अख्तियारको जन्मदाता अख्तियारको सृष्टिकर्ता चाहिँ परमेश्वर आफै हुनुहुन्छ म चर्चको अख्तियारको बारेमा केही पलमा आउन लागेको छु तर यसो हेरौँ परमेश्वरले राखेको अख्तियार तपाईँले सबै ठाउँमा नै देख्नुहुन्छ तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि लुका 20 अध्यायको 25 पदमा अख्तियारको कुरा गरिएको छ माथि आएको छ पढाउन सबैले 1, 2, 3 उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण जे कैसरका हुन् कैसरलाई देऊ र जे परमेश्वरको हुन् परमेश्वरलाई देऊ यो कुरा हुँदै गर्दाखेरि त्यति बेलाको जमानामा चाहिँ इजरायल चाहिँ रोमको उपनिवेश हो उपनिवेश भने बुझ्नुहुन्छ तपाईँहरूले हजुर कलोनी हो रोमले इजरायललाई जितेर अधिकार मुनि राखेको छ अनि इजरायलको स्वतन्त्रता छैन रोमको अधीनमा छ इजरायलीहरू कसैले पनि रोमलाई मन पराउँदैन सिजरलाई कैसरलाई मन पराउँदैन यसर्थ मानिसहरूको भित्र सरकारप्रतिको तितोपना छ अनि एक दिन फरिसी र सदुकीहरूले शास्त्रीहरूले यीशु प्रभुलाई फसाउने एउटा योजना बनाएको छ अनि गएर सोधेको छ सिजरलाई कर तिर्नु उचित हो कि होइन अब यो ट्र्याप क्वेसन हो दुईपट्टिमा फस्ने प्रश्न अब सिजरलाई कर तिर्नु उचित हो भनौँ भनेदेखि सारा इजरायलले के पत्याउँछ रोम चाहिँ परमेश्वरबाट आएको होइन हाम्रो दुश्मन हो त्यसले गर्दा सिजरको साथी भनेर अब प्रोजेक्ट हुन्छ यसो प्रभुको पपुलारिटी घट्छ भन्ने कर तिर्नु हुँदैन भनेर फेरि इजरायलको सपोर्टमा जानु हो भनेदेखि जासुसले खबर पुर्याइदिन्छ ऊ चाहिँ राजविरोधी मान्छे भन्ने दुई पटेलमा फसाउने प्रश्न गर्दैछ है त
प्रभुले तिनीको मनको कपटलाई बुझ्नुभयो अनि के भन्नुभयो भने मलाई एउटा सिक्का देखाऊ मानिसले एउटा सिक्का प्रभुलाई दिए अनि प्रभुले के भन्नुभयो यो छाप कसको अनि सबैले सोधेको छ कैसरको सीजरको अनि प्रभुले भन्नुभयो जुन कुरा सीजरको हो त्यो कसलाई देऊ सीजरलाई देऊ जुन कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ प्रभुले बीचको बाटो निकालेको छ ईश्वरलाई आराधना गर्नु नछोड प्रभुको कानूनमा इज्जत गर्नु पनि नछोड अब यहाँ तपाईँले के चाल पाउनुहुन्छ भने रोमले गरिराखेको शासन सही छैन अन्याय भइराखेको छ तर गभर्मेन्ट चाहिँ जहिले पनि परमेश्वरबाट आउँदछ यसै त प्रभु यीशुलाई विश्वास गर्ने र यीशु प्रभुलाई इज्जत गर्ने मान्छेले चाहिँ सरकारलाई इज्जत गर्दछ सरकारको कानूनलाई के गर्दछ पालन गर्दछ बाइबलले चाहिँ के सिकाउँदछ भनेदेखि नि क्रिस्चियनहरू चाहिँ सबैभन्दा इमान्दार पूर्वक कानून पालन गर्ने मान्छे हुनुपर्ने हो आमेन भन्नुहोस् न हो कि होइन भन्नुहोस् त सरकारले देख्दा मात्र होइन नदेख्दा पनि यीशु ख्रिस्टको अख्तियारलाई नै जब जुवा मुनि आफूले जब सुन्ने स्वीकार गर्छौँ नि त्यो दिन हामी सरकारको अख्तियारलाई इज्जत गर्ने मान्छे भन्छौँ परमेश्वरले भन्नुभयो कर तिर्नु सीजरको नियम हो भने कर तिर कानुन मान्नु चाहिँ हरेक कसको कर्तव्य हो भनेदेखि परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको के हो कर्तव्य हो अब त्यसको मतलब देशबाट अत्याचार भयो भने अब त्यो मिसयुज अफ अथोरिटी साथ म लास्टमा अलिकति छुने कोसिस गर्छु देशको मिसयुज अफ अथोरिटीमा आज कभर गर्ने टाइम पाउँछ पाउँदैन थाहा छैन तर बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ के हो भनेदेखि नि यीशुको अख्तियार मुनि बस्नुले चाहिँ हामीलाई सरकारको अख्तियारलाई कदर गर्नु सिकाउँदछ आमेन भन्नुहोस् न हामी अख्तियार मान्नुपर्ने मान्छे हुनुपर्ने हो सरकारले पनि भन्दाखेरि चाहिँ हाम्रो क्रिस्चियनको बारेमा के भन्नुहोस् भने अरूको बारेमा त थाहा छैन तर क्रिस्चियनहरू चाहिँ नि सबैभन्दा बेसी ल अबाइडिङ मान्छेहरू हो भन्ने ठाउँमा पुगोस् आमेन भन्नुहोस् न दानियलको बारेमा के लेखेको छ भने दानियलको विरोधीहरूले उसको काममा दोष लाउनको लागि खोप निकाल्ने कोसिस गर्दा नि ऊ एउटा सरकारी कर्मचारी दानियल तर उसको काममा एउटै पनि खोट भेटाएन अरे देख्दा पनि नदेख्दा पनि एउटा इमान्दार जीवन व्यतीत गर्ने मान्छे म जान्दिनँ मैले भन्दै गरेको कुरा चाहिँ तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न तर यीशुको जुवा मुनि नि आफ्नो घिस्रो दिएर यीशुको अख्तियारलाई स्वीकार गरेको दिन नि तपाईँले यीशुले ल्याउनु भएको हरेक अख्तियारलाई चाहिँ इज्जत गर्नुहुन्छ तर तपाईँ जुनै विचारधाराको मान्छे भए पनि एकपल्ट चुनाव जितेर जब कसैले सरकारको कुर्सीमा बसिसकेपछि त्यो पार्टीको मान्छे होइन परमेश्वर नियुक्त गरेको के हो अख्तियार हो इज्जत गर्नु त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो बिस्तार आमेन भन्दै हुनुहुन्छ कतिलाई त आमेन भन्नु मानेको छैन धन्यवाद कोही कोही बेला सरकारले अख्तियारलाई मिसयुज गर्छ त्यो अर्को कुरा हो परमेश्वरले कसरी न्याय गर्नुहुन्छ हामी त्यो बारेमा कुनै दिन चर्चा गर्नुलाई डबल अनरमा भ्याउँदैन तर तपाईँले हेर्नुभयो भने अख्तियार चाहिँ परमेश्वरबाट आउँदछ तपाईँले घरभित्र हेर्नुभयो भनेदेखि घरभित्र तपाईँले अख्तियार देख्नुहुन्छ एफएससी छ अध्यायको एकदेखि लिएर तिन पदलाई हेर्नुहोस् छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर किनकि यो उचित हो आफ्ना बुबा र आमाको मान गर यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु हो घरभित्र चाहिँ परमेश्वरले अख्तियारको रूपमा बाबुलाई राख्नु भएको छ आमालाई राख्नु भएको छ जबसम्म हामी उत्तरदायिताको उमेरमा पुग्दैनौँ वयस्क भएर आफ्नो जवाबदायिता लिन पर्ने उमेरसम्म पुग्दैनौँ बुवा तपाईँ माथिको के हो अख्तियारवाला हो आमेन भन्नुहोस् न आमा तपाईँ माथिको अख्तियारवाला हो अनि बाइबलले के सिकाउँदछ भने आफ्नो बुवा आमाको आदर गर म सधैँ चर्चमा के भन्ने गर्छु भनेदेखि तपाईँले चर्चमा उभिएर घनघोर आराधना गर्नुहुन्छ तर घरमा चाहिँ 75 वर्ष पुगेको बुढो बुवाले चाहिँ गोबर सोर्दैछ भनेदेखि तपाईँको आराधना झुटा त होइन तर अधुरो हो गएर चाहिँ आराधना गर्दै हुनुहुन्छ तर बुवाको आराधना बुवाको आदर गर्ने आराधना चाहिँ तपाईँले गर्नुभएको छैन किनकि यीशुको जुवा मुनि बस्नुले चाहिँ तपाईँलाई बुवालाई आदर गर्ने मान्छे बनाउँछ आमेन भन्नुहोस् न यीशुको अख्तियार मुनि बस्नुले चाहिँ तपाईँलाई आमाको आदर गर्ने मान्छे बनाउँदछ मेरो कुरा तपाईँलाई पस्ला कि नपस्ला है तर
यीशुको अख्तियारलाई इज्जत गर्नुले चाहिँ परमेश्वरले त गरेको हरेक अख्तियारलाई इज्जत गर्ने ठाउँमा हामीलाई लैजाँदछ म हाम्रो घरमा जहिले पनि के आशीषित बन्छु भन्ने देखे हाम्रो जेठा दाइ यहाँ हुनुहुन्छ दाजु उहाँले आमा बुवालाई जति माया गर्नुभयो नि आमालाई पनि साथ साथमा राखेर हिँडाउँदै हुनुहुन्छ अस्ति काठमाडौँ पनि ल्याउने कोसिस गर्दै हुनुहुन्थ्यो हामी सबैले नै आमालाई माया गर्छौँ मुमालाई तर उहाँले जति व्रत गर्नुहुन्छ मलाई लाग्छ हामीले चाहेर पनि त्यति गर्न सकेका छैनौँ तर याद राख्नुहोस् यीशुको जुवा मुनि चाहिँ विश्राम बक्स अनि बुवा आमालाई आदर गर्नुको पछाडि यीशुको विश्राम चाहिँ नि दीर्घायुको रूपमा देखा पर्छ आमेन भन्नुहोस् न वृद्धि र फलिफापको रूपमा देखा पर्छ भनेर बाइबलले भन्छ यसर्थ परमेश्वरले आदर गर्नुले चाहिँ बुवालाई आदर गर्ने ठाउँमा पुर्याउँदछ परमेश्वरले आदर गर्नुले चाहिँ हामीलाई मुमालाई आदर गर्ने ठाउँमा पुर्याउँदछ परिवारको अख्तियारलाई हामी सम्मान गर्ने मान्छे हुन्छौँ कति परिवार बुबामाथि हात उठाएको देख्छु आमालाई लत्याएको देख्छु है त जो भक्तिको सही जीवन होइन सहमत हुनुहुन्छ मेरो कुरासित नभए पनि एटलिस्ट बाइबलको कुरासित सहमत हुनुहोस् मैले भनेको होइन यसर्थ यीशुको जुवामुनि जसै तपाईँले कान दिनुहुन्छ तपाईँको दाहिने फर्किने इच्छा होला या देब्रे जाने तर तपाईँले छान्ने अधिकार के गर्नुभयो हराउनु भयो कतिको बुवा राम्रा बुवा छैनन् पक्का कतिको आमा पनि सही आमा होइनन् तर आमाको अनुहार हेर्नु हो भने ऊ आदर गर्ने लायकको छैन बुवाकै अनुहार हेर्नु हो भनेदेखि बुवाले गरेको व्यवहार तपाईँका लागि चोटले भरिएको छ तर तपाईँले आमाको मुहारलाई हेरेर होइन बुवाको मुहारलाई हेरेर होइन तर तपाईँको जीवनमा नि अख्तियारको रूपमा जुन ईश्वरलाई ईश्वरले नियुक्त गर्नुभयो उनीहरूलाई उहाँलाई हेर्नु चाहिँ भयो भने तपाईँले आफ्नो बुवालाई आदर गर्नुहुन्छ आमालाई आदर गर्नुहुन्छ हो ठिकै हो कतिको बुवा सही बुवा आमा पनि सही आमा थिएन तर हामी यीशुको खातिर उनीहरूलाई माया गर्छौँ यीशुको खातिर हामी उनीहरूलाई के गर्छौँ इज्जत गर्छौँ तर यो पनि म धेरै समय व्यतीत गर्दिनँ नत्र फ्यामिलीको कुरामा यति धेरै कुराहरू चाहिँ यसभित्र भन्नुपर्ने कुराहरू अर्को अलिकति अगाडि बढाउँ एफएसी छको पाँचदेखि लिएर आठ पदलाई हेरौँ तपाईँले यसरी लेखेको भेटाउनुहुन्छ पढाउन एक दुई तिन कमारा हो डर र कम्पेसा साँचो हृदयले ख्रिस्टलाई गरे चाहिँ यो संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर मानिसहरूलाई खुसी पार्नेले झै आँखाको अघि मात्र देखाउटी काम नगर तर ख्रिस्टका दासहरू झै साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर मानिसहरूको निम्ति मात्र होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले गर यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का जसले असल काम गर्दछ त्यसले प्रभुबाट सही बमोजिम पाउने छ अब यो चाहिँ तपाईँको जागिर खाने ठाउँको अख्तियारको कुरा गर्दैछ ए कमारा हो सन्नचो हृदयले ख्रिस्टलाई गरे झैँ आफ्नो मालिकहरूलाई आज्ञा पालन गर अब त्यो चाहिँ कमाराको युग है त अहिलेको युगमा चाहिँ हो भनेदेखि के हो भन्नुहोस् त ए जागिर खाने मान्छेहरू हो चर्चमा यीशुलाई हात उचालेर आराधना गर्छौ तिमीहरूको काम गर्ने ठाउँमा चाहिँ मालिकको आज्ञा पालन गरेर परमेश्वरलाई के गर आराधना गर तपाईँले नि मालिकको आज्ञा पालन गर्दै गर्दा काम गर्ने ठाउँमा इमान्दार हुँदै गर्दाखेरि चाहिँ नि तपाईँले कसलाई आराधना गर्नुहुँदैछ परमेश्वरलाई आराधना गर्नुहुँदैछ आमेन भन्नुहोस् न म सधैँ चर्चमा भन्छु चर्चमा चाहिँ घनघोर आराधना गर्ने तर अफिस चाहिँ दुई घन्टा ढिलो पुग्ने मान्छेहरूको चाहिँ नि आराधना चाहिँ इन्कम्प्लिट हो चर्चको आराधना त ठिकै छ त्यो साइडमा तर काम गर्ने ठाउँमा पेसागत तपाईँको स्थानहरूमा तपाईँले नि परमेश्वरको अख्तियारलाई के गरिराख्नु भएको छ इज्जत गरिराख्नु भएको छैन परमेश्वरलाई इज्जत गर्नुले तपाईँलाई काममा टाइममा पुग्ने मान्छे बनाउँछ परमेश्वरलाई इज्जत गर्नुले तपाईँलाई कामलाई इमान्दारी साथ गर्ने मान्छे बनाउँदछ परमेश्वरलाई इज्जत गर्नुले चाहिँ तपाईँलाई आफ्नो इम्प्लोयरलाई आफ्नो कम्पनीलाई तपाईँलाई काम दिने मान्छेलाई माया गर्ने मान्छे बनाउँदछ याद राख्नुहोस् सबै कुरा चाहिँ परमेश्वरलाई ग्रहण गर्दै गर्दा उहाँको
जुवामुनि आफ्नो घिस्रोलाई दिनुबाट चाहिँ सुरु हुँदछ हो कति मालिकहरू सही हुँदैनन् कतिको मालिकले अन्याय गर्छन् अत्याचार पनि गर्छन् कति गर्दा पनि देख्दैनन् त्यस्ता मालिकहरू पनि हुँदैन भन्ने होइन है त जसरी अधिकारको दुरुपयोग गर्ने बुवा आमाहरू हुन्छ जसरी अख्तियारको दुरुपयोग गर्ने सरकार हुँदछ उसरी नै अख्तियारको दुरुपयोग गर्ने मालिकहरू पनि हुँदछ हुन्छ तर मजाको कुरा चाहिँ के छ मालिकले दिएन भने पनि जसले असल काम गर्छ त्यसले प्रभुबाट सही बमोजिम इनाम पाउनेछ परमेश्वरले भन्दै गरे मालिकले दिएन म सोटा म दिन्छु तेरो प्रमोसन मालिकले देखेन म दिन्छु यसर्थ मालिकको अधीनमा चाहिँ यस्तो प्रकारले बस मानव त मेरो अधीनमा बस्दैछस् प्रभु यीशुलाई आदर गर्नुले चाहिँ हामीलाई काम गर्ने ठाउँमा इमान्दार बनाउँछ तपाईँलाई मन पो दुख्दैछ कि मैले भनेको कुरा म जान्दिनँ है त मलाई नेपालको कल्चर थाहा छैन तर म इन्डियाको कल्चरबाट आएको मान्छे हो काम नपाउन्जेलसम्म चाहिँ अफिस टाइममा जान्छ मान्छे टाइममा जान्छ त्यो हाम्रो उता चाहिँ के भन्छ भनेदेखि त्यसलाई एडहक भन्छ एडहक अपोइन्टमेन्ट भनेको चाहिँ अस्थायी रूपमा अपोइन्टमेन्ट हुन्छ चार पाँच वर्षको लागि अनि उसको सबै पर्फर्मेन्स हेरेर इमान्दार भयो सही काम गर्न सक्यो भनेदेखि चाहिँ पाँच वर्ष सात वर्ष दस वर्षमा चाहिँ उसको रेगुलर अपोइन्टमेन्ट हुँदछ अनि त्यो पाँच वर्ष चाहिँ मान्छे अफिस गएको हेर्नुपर्छ दस बजी अफिस लाग्छ कति बजी पुग्छ भन्नुहोस् त दस बज्नु पन्ध्र मिनटमा पुग्दै गरेको हुन्छ है त अर्को काम पनि गर्छ नअर्को काम पनि गर्छ चार बजी अफिसबाट छुट्नु पर्ने होला ऊ साढे चारसम्म बस भने पनि चित्त नदुखाइकन बस्छ किनको एडहकमा छ तर जुन दिन उसको रेगुलर हुन्छ त्यहाँदेखि बिमार सुरु भयो है त त्यहाँदेखि दस बजी पुग्नुपर्ने साढे एघारतिर ढल्किँदै आउँदै गरेको हुन्छ सरकारले अनेक कोसिस गर्छ तर उसलाई सुधार्न सक्दैन छेउको साथीलाई भन्छ अख्तियार परमेश्वरबाट आउँछ यीशुको जुवाले तपाईँलाई अख्तियारलाई इज्जत गर्नु सिकाउँछ भन्नुहोस् न साह्रो मजाको कुरा छ अख्तियारको सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ गड इज द सोर्स अफ अल अथोरिटी याद राख्नुहोस् अख्तियार चाहिँ परमेश्वरको योजना हो परमेश्वरबाट यो आउँदछ अनि परमेश्वरले अख्तियार चाहिँ किन राख्नुहुन्छ भन्दा अख्तियारभित्र चाहिँ परमेश्वरको भलाइको योजना छ रोमी १३ अध्यायको चार पदलाई हेर्नुहोस् साह्रो मजाको छ पढाउन एक दुई तिन किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन् तर यदि तिमी खराबी गर्छौ भने डर मान किनभने तिमीले तरवार व्यर्थमा भेट्दैनन् खराब गर्नेमा त परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन् पहिलो लाइन साह्रो मजाको छ तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन् त्यसको मतलब चाहिँ अख्तियार चलाउने व्यक्ति चाहिँ परमेश्वरको भलाइको च्यानल हो तपाईँमा भलाइ ल्याउनको लागि चाहिँ परमेश्वरले उसलाई इन्स्ट्रुमेन्टको रूपमा राख्नुभएको परमेश्वरको जुवा चाहिँ उहाँको विश्रामको भलाइ खोल्नको लागि हो तपाईँको काम गर्ने ठाउँमा मालिकको जुवा चाहिँ के को लागि हो महिना मरेपछि के पाउनुहुन्छ तपाईँले स्यालेरी पाउनुहुन्छ काम नपाउँदा कति इच्छा गर्नुभएको थियो काम पाओस् भनेर बुवा आमाको अख्तियारलाई हामी सानोमा किन इज्जत गर्छौँ त्यसमुनि बसेको कारणले गर्दा आज म पढेँ लेखेँ हुर्केँ ठुलो भएँ त्यो भलाइ त्यहाँबाट बग्यो देशको सरकारको इज्जत किन गर्छौँ भने भलाइ त्यहाँबाट आउँछ आज हामी धेरैचोटि नेपालको सरकारको बारेमा हामी गुनासो पोख्छौँ होला है त तर तपाईँ सिभिल वार भएको र गभर्मेन्ट नभएको देशहरूमा जानुहोस् जङ्गलमा सुत्नु पर्दा हप्तामा एकपल्ट पनि छाक नजुड्दाखेरि चाहिँ नि तपाईँले आफ्नो देशको सरकारको महत्त्वलाई बुझ्न सुरु गर्नुहुन्छ कमजोरी नै भए पनि दुर्बलता नै भए पनि लाखौँ अपुग्ने भए पनि एटलिस्ट हाम्रो देशमा त के रहेछ हजुर सरकार छ मलाई लाग्छ नेपालको सरकारमा अनेकौँ कमजोरी भए पनि अझै पनि भलाइ चाहिँ बोक्दैछ अझै पनि ईश्वरले ल्याउन चाहेको कुराहरू बोक्दैछ अघि यहाँनिर बिहान मर्गन भाइले गीत गाउनु भयो अनि उनी अमेरिकाको बासिन्दा अमेरिकामा जानुभयो भनेदेखि प्राय अमेरिकनहरूको मनमा चाहिँ के हुन्छ बोली चाहिँ
हाम्रो देशमा यो भएन, हाम्रो देशमा त्यो भएन, हाम्रो देशमा यो खराबी, हाम्रो देशमा त्यो खराबी, हाम्रो राष्ट्रपति पास्टरलाई थाहा छ, यति बेसी आफ्नो देशको बारेमा नि नेगेटिभ कुरा उनीहरूले बोल्दछ। तर हिजो त्यो भाइले के भन्दै थियो, जब म नेपाल आएँ, यहाँको दुःखलाई देखेँ, मैले मेरो देशको आशिषलाई चाहिँ अप्रिसिएट गर्न सिकेँ भन्दै थिएँ। हेर्नुहोस् है त, तर तपाईँले नि आफ्नो देशको आशिषलाई के गर्नुहुन्न होला, अप्रिसिएट गर्नुहुन्न होला। आफ्नो देशको सरकारबाट बग्दै गएको भला कुराहरूलाई नि तपाईँले एक दुईजना खराब मान्छेले गर्दाखेरि चाहिँ नराम्रो सोच्नुहुन्छ होला। तर अफ्रिकाको त्यो सिभिल वार हुँदै गरेको देशहरूमा जान जहाँ सरकार छैन, तपाईँले आफ्नो देशको आशिषलाई चाहिँ इज्जत गर्न सिक्नुहुन्छ। परमेश्वरले यहाँ गर्दै गरेको कुरालाई मन पराउन तपाईँले सुरु गर्नुहुन्छ, किनकि परमेश्वरको भलाइ ल्याउनको लागि अख्तियार चाहिँ परमेश्वरको के हो भनेदेखि नि च्यानल हो। अब यो सत्यतालाई हामी सिधै अब मण्डलीभित्र ल्याउन लागेका छौँ। अख्तियार परमेश्वरको योजना हो, भन्नुहोस् न। अब साह्रो मजाको कुरा छ, हेर्नुहोस् है त, पहिलो तिमीहरू 5:17 हाम्रो यो सम्मेलनको थिम भर्स हो, पढाउन सबले 1, 2, 3 मण्डलीको असर देखरेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ। मण्डलीको एल्डर भनेको छ है त, बाइबलको जमानाको एल्डरहरू चाहिँ लोकल चर्चको पास्टर हो, किनकि बाइबलमा पास्टर भन्ने शब्द चाहिँ अपोस्टोलिक लेभलमा ट्रान्सलोकल मिनिस्ट्री हो। आज अपोस्टोलिक मिनिस्ट्रीको चर्चामा नपसौँ, तर बाइबलमा जो प्रेरित हुन्छन् एउटा मण्डलीको हुन्थेन, थुप्रै मण्डली माथिको हुँदथ्यो। अगमवक्ता एउटा मण्डलीको होइन, थुप्रो मण्डली माथिको अफिस हो त्यो चाहिँ। त्यसरी पास्टर एउटा मण्डलीको, थुप्रो मण्डली माथिको। तर लोकल चर्चको पास्टरले काम गर्ने मानिसलाई चाहिँ बाइबलमा के भनिएको छ, एल्डर। तपाईँले यो ठाउँमा नि तपाईँले पास्टर भन्ने शब्द रिप्लेस गर्नुभयो भने इन्टरचेन्जेबल वर्ड हो यो चाहिँ। यसै त मण्डलीको असल देखरेख गर्ने पास्टरहरू अगुवाहरू, अगुवा भन्नुहोस् न, कस्तो हुन्छ अरे, दोब्बर आदरको योग्य हुन्छ। के तपाईँले आफ्नो पास्टरलाई इज्जत गर्नुहुन्छ? के तपाईँले आफ्नो पास्टरलाई आदर गर्नुहुन्छ? ठुलो क्वेसनै त। अनि कोही कोही बेला हामीलाई के लाग्छ भने पास्टरको अनुहार हेर्दाखेरि मन पर्दैन कतिवटा कुरा, तर तपाईँले वास्तव मान्छेको अनुहार हेर्नु हो भने कैयौँचोटि तपाईँलाई पचाउन गाह्रो पर्छ, एक्सेप्ट गर्न गाह्रो पर्छ, स्वीकार गर्न गाह्रो पर्छ। तर साह्रो मजाको चाहिँ के छ भनेदेखि नि, जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ उनीहरूको आदर गर। अनि अघि पास्टर सुभाषले पढेको पहिला थिस्लोनीके 5:12-13 पदमा चाहिँ के छ भनेदेखि, उनीहरूको कामको खातिर उनीहरूलाई अति आदर गर भनेर भनेको छ है त। साह्रो मजाको वचनको शिक्षाको कारण यो वचन साह्रो मजाको गहकिलो छ। हामी पास्टर आफ्नो पास्टरलाई किन चाहिँ आदर गर्छौँ, किनभने उनीहरू हामीलाई के गर्ने मान्छे हुन्, वचन सिकाउने मान्छे हुन्, अनि त्यो कुराको खातिर हामी उनीहरूलाई आदर गर्छौँ। मेरो जीवनको बारेमा म सोच्छु, जब म सानो थिएँ, मलाई एक बिहान पास्टर बाबुको घरमा कसैले लगे, बिहानको समयमा बाइबल क्लास हुँदै रहेछ, हामी भर्खर भर्खर प्रभुमा आएको थियौँ, मेरो उमेर 12 वर्षको थियो त्यति बेला, अनि बाइबल क्लास हुँदै रहेछ बिहान, मलाई पनि त्यहाँ लिएर गएको थिएँ कसैले, म बसेँ त्यहाँनिर। अनि सपनाको किताब खोल्नुहोस् अरे, जीवनमा पहिलोचोटि सेवामा गएको मान्छेलाई सपनाको किताब खोल्नु आउँदा कस्तो हुन्छ हेर्नुहोस् है, त्यहाँ थुप्रो बाइबल राखेको, त मलाई पनि एउटा बाइबल कसैले हातमा हालिदियो, सपनाको किताब अहिले यहाँ खोल्नुलाई पनि तपाईँ कतिले नि भरे अन्तिम प्रार्थनासम्म भेटाउनु हुन्न, हेर्नु सूची चाहिँ हेर्नु भएन भने बाइबलको कतिवटा किताबहरू चाहिँ हतपत्त नभेटाउने किताब, बाइबल अब राम्रो परिचित नभएको मान्छेको हातमा बाइबल दिएको थियो, अनि सपनाको किताब खोल भन्यो, मैले सपनाको किताब नभेटेको, पल्टाको पल्टाकै पल्टाको पल्टाको, मलाई सूची हुन्छ भने पनि थाहा थिएन बाइबलको, सबले खोलिसक्यो, म बसिराखेको त्यो पल्टाइराखेको छु, लाज भइसक्यो। त्यहाँ छेउको एकजना मान्छेले यसो 2-3 फ्याट फ्याट
फ्याट गर्दा टक्कै भेटिदिएँ, झन् लाज भयो मलाई. उसले यति सजिलोसित भेट्यो, मैले नभेट्ने. त्यो सपनाको किताब प्रचार गर्दै थियो. त्यो दिन मलाई के भयो थाहा छैन, म वचन सुन्दै थिएँ, म रुन थालेँ, रोएको रोएकै रोएको रोएकै. त्यहाँदेखि उसो म मेरो जीवन प्रभुमा आयो, त्यो अर्कै कुराहरू. त्यो दिन म रुँदै घर गएँ. तर एक जमानामा म बाइबल खोल्नु नजाने मान्छे, सपनाको किताब भेटाउनु नसक्ने मान्छे, आज म उभिएर बाइबल सिकाउँछु, प्रचार गर्छु. मलाई यहाँसम्म पुर्याउनुमा कसको हात छ भन्नुहोस् त? परमेश्वरको हो. तर परमेश्वरले आएर मलाई बाइबल खोल भन्नु भएन. उत्पत्ति चाहिँ फर्स्ट किताब, प्रकाश चाहिँ अन्तिम किताब, अनि मलाकी चाहिँ पुरानो करारको अन्तिम किताब. त एउटा सादा पन्ना हुन्छ, त्यहाँदेखि मत्ती सुरु हुन्छ, सिकाउनु भएन. हेर्नुहोस् है त, तर परमेश्वरले वचन सिकाउनको लागि कसलाई प्रयोग गर्नुभयो? मेरो पास्टरलाई प्रयोग गर्नुभयो. आजको दिनमा उभिएर बाइबल प्रचार गर्ने मान्छे चाहिँ किन बने भनेदेखि, मेरो पास्टरको थुप्रो इन्भेस्टमेन्ट मेरो जीवनमा छ. म यसै यहाँ पुगेको होइन, मैले मानिलिए पनि नलिए पनि मलाई प्रभु चिनाउने पास्टरको ठुलो योगदान छ. उसको हात छ मेरो जीवनमा, उसले गरेको दुःख र परिश्रम छ. बाइबलले के भन्छ? वचन सिकाउने पास्टरलाई उनीहरूको कामको खातिर पनि आदर गर. आमेन भन्नुहोस् न. त्यहीचोटि बाइबल पढ्नु जान्ने भएपछि नि पास्टर को जस्तो लाग्छ, उसले मेरो लागि के गरेको छ जस्तो लाग्छ. कतिलाई लाग्ला मलाई पास्टरले प्रचार गरेको एउटै पनि वचन थाहा छैन भन्ने लाग्ला. तर मैले एक ठाउँ साह्रो मजाको सुनेको थिएँ, त्यो कुरा मलाई सब पास्टरले भनेको कि कसले भन्नुभएको थाहा छैन. तर जन्मेकोदेखि सानो हुँदाको तपाईँको आमाले हरेक साँझ हरेक दिउँसो के पकाएर खायो को कसलाई थाहा छ? को कसलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? लु हिसाब देऊ, कुन दिन के पकाएर खुवायो भन्छ भनेदेखि, तपाईँले तपाईँ छ वर्षको हुँदाको आमाले लन्च खुवाएको थाहा छैन, डिनरमा के खुवायो थाहा छैन. तर थाहा नभए पनि आमाले त खुवाएको हो नि त, अनि त्यो खुवाएको परिणाम स्वरूप चाहिँ तपाईँ एउटा सिङ्गो मान्छेको रूपमा यहाँनिर हुनुहुन्छ, तपाईँ हेल्दी मान्छेको रूपमा यहाँनिर हुनुहुन्छ. अनि तपाईँ यहाँ भएको एउटा सिङ्गो मान्छेको रूपले चाहिँ के देखाउँछ भने, तपाईँको आमाले तपाईँलाई सही कुरा नै खुवाएको थियो, त्यसले गर्दा तपाईँ त्यसको प्रोडक्ट यहाँनिर हुनुहुन्छ. मलाई लाग्छ आज तपाईँ यहाँसम्म आइपुग्नु पनि तपाईँको पास्टरको योगदान छ, वचनमा परिश्रम गरेको लगानी छ. के तपाईँ आफ्नो पास्टरलाई इज्जत गर्नुहुन्छ, उसको अख्तियारलाई सम्मान गर्नुहुन्छ, उसको इन्भेस्टमेन्टलाई तपाईँले आदर गर्नुहुन्छ? कोही पनि आकाशबाट ढकलकै जन्मेर आत्मिक जीवनमा यहाँसम्म आइपुग्ने मान्छे कोही पनि छैन. छेउको साथीलाई भन्नुहोस् आत्मिक मान्छे आकाशबाट झर्दैन भनिदिनुहोस् न. अर्कोपट्टि फर्केर भन्नुहोस् चर्चमा पलाउँछ भन्नुहोस् न, चर्चमा हुर्किन्छ भन्नुहोस् न. तपाईँको पास्टरको लगानी छ तपाईँको जीवनमा. मेरो जीवनमा पनि मेरो पास्टरसित मिसअन्डरस्ट्यान्डिङ भयो. तपाईँ विश्वास गर्नुहुन्छ म लगभग पास्टरको विपरीत दिशामा पनि गएँ, अनि म बोल्नुमा अलिकति टकन टुकन पारा ल्याउनु थालेँ कि त कति मान्छेले मलाई लगभग आधा जतिले पछौला पछौला जस्तो पनि हुनु थाल्यो, विशेष युथहरूले. म पनि युथमै थिएँ त्यति बेला. तर वचमेनीले लेखेको स्पिरिचुअल अथोरिटी भन्ने किताब कसैले मेरो हातमा हालिदियो, म 40 दिनको उपवासमा थिएँ. त्यो किताब पढ्दै जाँदै थिएँ, रुँदै जाँदैछु, त्यो किताब पढ्दै जाँदै थिएँ, रुँदै जाँदैछु. अनि ईश्वरले मेरो जीवनमा नि त्यति बेला नि अख्तियार चाहिँ कसरी ईश्वरबाट आउँछ, अख्तियारलाई इज्जत गर्नु चाहिँ किन ईश्वरलाई इज्जत गर्नु हो, र अख्तियारलाई इज्जत गर्नुभित्र चाहिँ हामी कसरी मौलाउँछौँ भन्ने कुरा प्रभुले सिकाउन सुरु गर्नुभयो. म 40 दिनको उपवासको अन्तमा बाहिर निस्केपछि म मेरो गुरुबा कहाँ गएँ र मैले भने तपाईँले गरेको कतिवटा कुरा मलाई पारा नमिलेको जस्तो लाग्छ, तर मेरो शिरमाथि हात राखिदिनुहोस्, तपाईँ मेरो अगुवा हुनुहुन्छ, म तपाईँको अख्तियारलाई इज्जत गर्छु, म तपाईँको अख्तियारलाई सम्मान गर्छु. अनि म तपाईँलाई भन्छु, मैले कहिले पनि त्यस डिसिजनलाई रिग्रेट गरिनँ. ईश्वरको अख्तियारलाई इज्जत गर्नुले पास्टरको अख्तियारलाई इज्जत गर्ने ठाउँमा पुर्याउँदछ. ब्लेसिङ चाहिँ अख्तियारभित्र छ, अख्तियारदेखि बाहिर छैन. हामी धेरैले आशिष पाउन चाहन्छौँ तर अख्तियार मन पर्दैन, धेरैले आशिष पाउन चाहन्छौँ तर कसैको अथोरिटी मुनि बस्न हामीलाई मन पर्दैन. भजनसँग 133 तपाईँले पढ्नुभयो भने घरमा गएर पढ्नुहोस्, त्यहाँ के लेखेको छ भने,
परमेश्वरको मानिसहरू एकतामा मिलेर बस्नु कति असल कुरा हो भनेको छ. त्यो चाहिँ हारूनको शिरमा खनाएको तेल जस्तो हो जो उसको केसम्म बगेर जान्छ, पोसाकको कठालोसम्म बगेर जान्छ, अनि पोसाकको त्यो पुच्छरसम्म बगेर जाँदा कुर्कुच्चा पनि त्यो तेलले भिज्छ, घुँडा भिज्छ, छाती भिज्छ, कम्मर भिज्छ, हात भिज्छ, कुइना भिज्छ. तर अभिषेक चाहिँ परमेश्वरले कुइनामा खन्याउनुहुन्न, शिरमा खन्याउनुहुन्छ. तर कुइना जब शिरको अधीनमा बसेर राजी हुन्छ त्यो तेल बगेर कुइनासम्म आउँछै आउँछ. हामी भन्नुहोस् न, मलाई गएर सिधै भन्नु सक्दैन मलाई शिर चाहिँदैन, मलाई डाइरेक्ट अभिषेक दिनुहोस्. परमेश्वरले भन्नुहुन्छ मैले तेरो अभिषेक नै दिएको छु तर शिरमा खन्याएको छु. जहाँ गएर त शिरको अधीनमा बस, शिरमा म जब खन्याउँछु घुँडामा आइपुग्छ. शिरमा जब अभिषेक पोखिन्छ पैतालाले पनि भेट्छ त्यसलाई. अभिषेक चाहिँ अख्तियार मुनि बस्नुबाट उत्पन्न हुँदछ, रिबेलियनमा उत्पन्न हुँदैन. Rebellion is never a plan of God. Yet, of course, rebellion, akhtiyar ko viruddha ma utno. Mala blessing ta chahinchha, but not under the authority. Hernusai ta. Malai ashish ta chahinchha, tara akhtiyar bhane bhane direct. Tyo chha bidroha ho. Ani bidroha chha Lucifer ko siddhanta ho. लुसिफर उक्लन चाहन्छ तर अख्तियार मुनि बसेर होइन, ईश्वरको अख्तियारदेखि बाहिर गएर म परम प्रधानभन्दा माथि जान्छु, परमेश्वरको सभासदभन्दा माथि उक्लन्छु, परमेश्वरको पर्वतभन्दा माथि मेरो सिंहासन बनाउँछु. लुसिफरले नि आशिष खोज्दैछ अख्तियारदेखि बाहिर, भलाइ खोज्दैछ तर परमेश्वरको अख्तियारदेखि बाहिर. मिठो कुरा सुन्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तपाईँको जना भलाइ ल्याउन चाहनुहुन्छ. तर भलाइ चाहिँ जहिले पनि अख्तियार मुनिबाट बग्दछ. परमेश्वरले नियुक्त गरेको अख्तियारलाई इज्जत गर्नुबाट चाहिँ अख्तियार बग्दछ. हामी पास्टरलाई किन इज्जत गर्छौँ? उसको क्वालिफिकेसन हेरेर भएन. कति पास्टर त स्कुल नगएका पास्टरहरू छन्. हामी पास्टरलाई किन इज्जत गर्छ? उसको बोल्ने कलाले गर्दा होइन, किनकि कति पास्टर बोल्ने नजाने पास्टरहरू पनि छन्. तरै पनि उनले तपाईँलाई प्रभुमा डोराए त उसले प्रभु पाउनु भयो त, तपाईँ हुर्केर यहाँसम्म आइपुग्नु भयो. हामी पास्टरलाई किन चाहिँ इज्जत गर्छौँ भनेदेखि नि उसको बाहिरको क्वालिटीले गर्दा होइन. पास्टरलाई हामी किन इज्जत गर्छौँ भनेदेखि नि पास्टरको जुन इन्स्टिट्युसन छ, पास्टरको जुन चाहिँ अफिस छ, पास्टरको जुन चाहिँ ओहदा छ नि, त्यो ओहदा छ नि परमेश्वरबाट आएको. जो मान्छे त्यसमा बस्यो भने हामी उसलाई के गर्छौँ? इज्जत गर्छौँ. त्यो त्यो इन्स्टिट्युसनलाई इज्जत गरेको कारणले गर्दा त्यस व्यक्तिलाई हामी इज्जत गर्छौँ. तिमीहरूको बिचमा वचनको परिश्रम गर्ने अगुवाहरूलाई चाहिँ के गर? दोबर आदर गर. दोबर आदरको पनि कुरा गरौँ भनेको थिएँ तर टाइम छैन. एउटा आदरको मात्र कुरा गर्दैछु, भरे भ्यायो भने गरौँला. सेकेन्ड आदरको पनि कुरा छ है त, तर हामी बादमा कुरा गरौँला. हामी पास्टरले किन इज्जत गर्छौँ, अगुवालाई किन इज्जत गर्छौँ? किनभने नि उनीहरूले परमेश्वरको वचनलाई रिप्रेजेन्ट गर्दछ, परमेश्वरको वचनलाई लिएर आउँदछ, वचन सिकाउने मानिसहरू हुन्. हामी पास्टरलाई किन इज्जत गर्छौँ? बाइबलले भन्दछ उनीहरूलाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा जवाबदेहिताको लागि राख्नुभएका व्यक्तिहरू हुन्. पहिला थिस्लोनीकि 5:12-13 हेर्नुहोस् न. ओके, माथि आएको छ, हेर्नुहोस् न. तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर. तिनीहरूको कामको खातिर तिनीहरूलाई अति उच्च आदर गर. तिम्रो आपसमा मेलमिलापमा बस. यहाँ सारोवटा बजेको शब्द के छ? तिमीहरूको माझमा परिश्रम गर्ने अगुवाहरू जसले तिमीलाई के दिन्छन्? चेतावनी दिन्छन्. सबले चेतावनी भन्नुहोस् न. चेतावनी कसैलाई पनि मन पर्दैन, तर चेतावनी चाहिँ एकाउन्टेबिलिटी हो. आज हामी किन आइपुग्यौँ? कसैले हामीलाई जवाबदेहिताको वातावरणभित्र राख्यो. बाइबल बोके कि बोले बोकेन, दशमांश ल्याए कि ल्याएन, तपाईँ कुनै शनिबार दुई तिन शनिबार चर्च मिस गर्दाखेरि भाइ तपाईँ अस्ति कहीँ हुनुहुन्थ्यो भन्दाखेरि चित्त त दुख्थ्यो, तर कसैले सोध्यो त्यसले गर्दा तपाईँ यहाँनिर हुनुहुन्छ.
र से परमेश्वरलाई थाहा छ कि हाम्रो जीवन वृद्धि हुनु हो भने हामीलाई प्रश्न गर्ने मान्छे चाहिन्छ सोध्ने मान्छे चाहिन्छ हामीलाई जवाबदेहिताको वातावरण भित्र मात्र हामी के गर्छौ मलाउँछौ तपाई कोही बुवा आमाहरू हुनुहुन्छ एक्जाममा नै हुने स्कुलमा नानीहरू पठाउने कोही छ हजुर छैन तपाईँले नानीहरूलाई स्कुल पठाउनुहुन्छ यस्तो स्कुलमा गएको मनपर्छ जहाँ रोल कल नै हुँदैन बच्चा आए कि आएन सोध्दै सोध्दैन छ महिना नगएको नि सोध्दैन दुई महिना नगएको नि सोध्दैन पठाउनुहुन्छ त्यस्तोमा छ महिना तिन महिनामा पढ्यो कि पढेन भनेर मूल्याङ्कन गर्नुको लागि टेस्ट टेस्ट को कोलाई मनपर्छ अहिले बुवा आमालाई चाहिँ मनपर्छ है तर आफै स्टुडेन्ट हुँदा चाहिँ किन राखे नि जस्तो लाग्यो यो टेस्ट होइन यो म्याथको एक्जाम किन भएको होला यो इङ्ग्लिसको एक्जाम किन भएको होला साइन्सको एक्जाम किन भएको होला हामीलाई लाग्थ्यो तर आज बुवा आमा भइसकेपछि हामीलाई थाहा छ हाम्रो नानीहरू उन्नति हुनु हो भनेदेखि जवाबदेहिता जरुरी पर्दछ मूल्याङ्कन जरुरी पर्दछ परमेश्वरले आत्मिक जीवनमा नि उन्नति हुनका लागि छ नि जवाबदेहिता चाहिँ जरुरी ठान्नुहुन्छ प्रश्न गर्ने मान्छे चाहिन्छ छेउको साथीलाई भन्नु प्रश्न गर्दा चित्त नदुखाउनुहोस् भन्नुहोस् भाइले दशमांश ल्याउँदै सके तर तपाईँले के को खस खस नभन्नु है कहाँ लेखेको छ दशमांश नभन्नु है त कति मान्छेले दशमांश कारण चर्च छोडेको छ तर म आज किन कृतज्ञ छु भने मेरो पास्टरले मलाई दशमांश दिनु सिकायो कति मान्छेले सोच्छ दशमांश चाहिँ दिइनँ भने म ओभर लाग्छु होला तर तपाईँलाई थाहा छ तपाईँलाई गरिबीदेखि बाहिर निकाल्ने शक्ति छ दशमांश ल्याउनु भित्र छ कसैले सोध्नु जरुरी छ चर्च आएको छ कि छैन जवाबदेहिता हाम्रो जीवनको एउटा जरुरी तत्व हो अनि परमेश्वरले अगुवाहरूलाई चाहिँ हाम्रो जीवनमा किन राख्नु भएको छ जवाबदेहिताको वातावरण कायम गर्नको लागि मलाई सानोमा त्यो दिन थाहा छ जति बेला स्कुल जाँदै थियो हरेक दिन आमाले मुमाले झोलामा खाजा बनाएर हालिदिनुहुन्थ्यो खाजा बोकेर जान्थ्यौँ अनि उसलाई पनि वाकै भएको होला मलाई पनि वाकै भएको स्कुल एक दिन तैँले आरा काटेको हेरेको छस् अरे हेरेको छैन भने म तँलाई आज आरा काटेको हेर्नु लान्छु जान्छस् जान बाटोमाथि एउटा समिल थियो त्यो समिलमा गएर समिल भने बुझ्नुहुन्छ हजुर आरा मिलमा लग्यो अब परपर रुखको मुढा आउँदा रहेछ त्यहाँदेखि रु त्यो मिलले क्या कस्तो मजाको देख्छ नि अब सुरु सुरुमा हेर्नेहरूलाई बसेर हेऱ्यौँ भोक लाग्दा झोलाबाट खाजा निकाल्यौँ खायौँ दिनभरि हेऱ्यौँ भरे तिन साढे तिन हुँदाखेरि स्कुल छुट्टी भएर सबै स्टुडियोमा आउनु थालेपछि हामी पनि घरमा सँगसँगै गयौँ चाल पाएन कसैले पनि भोलि पनि आज नै हेर्छस् होइन हेर्छु भोलिपल्ट त्यहाँदेखि भोलिपल्ट नि जाँदै दुई तिन दिन चाहिँ रुटिन नै भयो एक हप्ता जस्तो जाँदै हेर्दै पछिदेखि त आज आज पनि जाउँ होइन भन्थ्यो म आफैले उसले लान्थ्यौँ स्कुल नगएर हामी हप्ता दस दिन स्कुल गएनौँ त्यहाँदेखि वाक्कै भयो अब कति हेर्नु त्यो अब मिल तर स्कुल जानु डर भयो किनकि दस दिन स्कुल नगएको अब गयो भने के गर्छ कुटाइ खाने त्यसलाई स्कुलमा साह्रो कुर्थ्यो है त त्यति बेला त्यहाँदेखि चाहिँ स्कुलमा त्यो कुटाइ खाने डरले तिन महिना स्कुल गएनौँ हामी लगभग अढाई तिन महिना एक दिन त सधैँ जस्तो अब दिनभरि घुम्यो घुम्यो आरा काटेको हेऱ्यो हेऱ्यो तिन बजी छुट्टी भएर घर गएको त बुवा ढोकामा उभिरहेको छ कहाँबाट आएको तिमीहरू अरे स्कुलबाट तेरो स्कुल स्कुलबाट खबर पुगेछ तपाईँको छोराहरू हराएको चाहिँ यति महिना भयो भन्ने मलाई त कुट्नु भएन तर काइँले दाजुलाई चाहिँ कुट्नु भएको मलाई थाहा छ यसरी हिर्काएको भित्रबाट हिर्काएको यस्तो बाहिर आँगनमा लड्दै पुगेर म चाहिँ बेडमुनि पसिहालेँ तर मलाई कुट्नु भएन म सानै थिएँ तर मेरो काइँले दाजुलाई अनि भोलिपल्ट फेरि कान समात्दै लिमोट्दै लगेर स्कुलमा भर्ती गरायो फेरि कस्तो चाहिँ रिस उठ्यो तपाईँ को कोलाई चाहिँ त्यस्तो हुँदा रिस उठ्छ तर म आज फर्केर हेर्छु मेरो बुवाले त्यति गरेको कारणले गर्दा मैले क्लास फाइभ सिध्याएँ क्लास टेन सिध्याएँ कलेज सिध्याएँ मैले मेरो मास्टर्स डिग्री सिध्याएँ आज म यो ठाउँमा किन चाहिँ उभिएको छु भनेदेखि नि कसैले चाहिँ मेरो जम्मा एकाउन्टेबिलिटी भन्ने कुरालाई चाहिँ कायम राख्यो परमेश्वरले के भन्नुहुन्छ अगुवालाई किन चाहिँ आदर गर भने तिनीहरू चेतावनी दिने मान्छेहरू हुन् तिनीहरू एकाउन्टेबिलिटी कायम गर्ने मान्छेहरू हुन् अनि एकाउन्टेबिलिटीमा मात्र के हुँदछ जीवनको उन्नति हुँदछ यसर्थ अगुवाले प्रश्न गर्दा मन नदुखाऊ
छेउका साथीहरूले भन्छ मन नदुखाउनुहोस् भन्नुहोस् न उनीहरू परमेश्वरबाट आएका हतियारवालाहरू हुनै त तर जीवन चाहिँ जवाबदेहितामा चाहिँ के हुँदछ निर्माण हुँदछ परमेश्वरले हतियारवाला हामी जन्म किन राख्नुभयो म तपाईँलाई यो चाहिँ पद खोल्नु लाउँदैन लेखी मात्रै राख्नुहोस् एफेसी 4:11-14 हाम्रो जीवनले परमेश्वरले वरदानहरू राख्नु भएको छ विधाहरू राख्नु भएको छ अनि परमेश्वरले ती अगुवाहरू हाम्रो जीवनमा नि हाम्रो वरदानलाई चिन्नुमा सहायता गर्नु हामी लगेर सेवकालमा ठेलेर हालिदिनु र परमेश्वरले हामीले दिएको बुलाहटमा उभ्नुमा सहायता हुने गर्ने मान्छेको रूपमा राख्नु भएको छ त्यहाँ के लेखेको छ परमेश्वरले मण्डलीमा प्रेरित अगमभक्त पास्टर शिक्षक प्रचारकहरू किन राख्नु भएको छ ताकि सन्तहरू सेवाको काममा के होस् सुसज्जित बन्न सकोस् जब हामी अगुवालाई आदर गर्छौँ नि त्यति बेला चाहिँ हाम्रो अभिषेक खुल्न सुरु हुँदछ हाम्रो वरदानहरू हामी भेटाउन सुरु गर्दछौँ तर मैले तपाईँलाई भने कयौँचोटि नै हाम्रो विद्रोहमा जानु मन लाग्दछ त्यो अख्तियारलाई विरोध गर्नु मन लाग्दछ परमेश्वरले भने आशिषभित्र त पस्न मन लाग्दछ तर अगुवाहरूको कतिवटा व्यवहारले चित्त दुखेको कारणले गर्दा उनीहरूको चरित्रमा कतिवटा कुरा सही नभएको देख्दाखेरि हामीलाई साह्रो अशान्ति भएर आउँदछ है अनि म तपाईँलाई भन्दछु अगुवाहरू सधैँ सिद्ध मानिसहरू हुँदैन कतिले चाहिँ सही गर्ने कोसिसमा भुल गरी पठाउँछ अनि कति चाहिँ योजनाबद्ध ढङ्गले भुल गर्ने मानिसहरू पनि हुन्छन् अगुवाहरू तर त्यसले हामीलाई अख्तियारलाई अस्वीकार गर्ने अधिकार कहिले पनि दिँदैन म तपाईँलाई खोल्न लाउँदिनँ अनि माथि मैले स्लाइडमा दिएको छुइनँ तर तपाईँले पद चाहिँ लेखिराख्नु भयो भनेदेखि अध्याय चाहिँ दिन्छु तपाईँलाई पहिला समेल 26 अध्याय लेखिराख्नुहोस् पहिला समेल 26 अध्यायमा चाहिँ एउटा साह्रो मजाको घटना छ घटना चाहिँ के छ भनेदेखि साउल राजा छ तर साउलले परमेश्वरको आज्ञा तोडेको छ परमेश्वरले साउल अस्वीकार गर्नुभयो समेललाई भन्नुभयो त जा तैँले दाउदलाई अभिषेक गर समेललाई दसरी भयो अब एउटा राजा हुँदा हुँदै अर्को राजाले अभिषेक गर्नु म गएँ भने मलाई मार्छ तैँले भन् म होमबली चढाउन आएको भन् अनि जसैको घरमा जा दाउद अरे राजालाई अभिषेक गर जसैको घरमा गयो यो कथा छोटो पारिदिऊ 7 जना छोराहरूलाई कोसिस गर्दा नि परमेश्वरले अस्वीकार गर्नुभयो 8 नम्बरको छोरालाई परमेश्वरले यो हो भन्नुभयो दाउद अभिषेक भयो राजा बिचरा गोठाला केटा भेडा चराउँदै गरेको त हामी छैन किन अभिषेक गरे गरे तँ परमेश्वरले चुनेको राजा हो भन्ने तर त्यो दिनदेखि दाउदको समस्या सुरु भयो साउलले जब दाउदमाथि परमेश्वरको अभिषेकलाई देख्न सुरु गर्यो दाउदको हातबाट गोलियत मर्यो दाउदले विजय प्राप्त गर्यो साउलको मनमा नि दाउदप्रति ईर्ष्या जाग्यो विशेष ईर्ष्या चाहिँ कहिले सुरु भएको छ एक दिन फिलिस्तीनलाई जितेर फर्किँदै गर्दाखेरि चाहिँ इजरायलको केटीहरूले दाउदको वेलकममा चाहिँ गीत बनाएछ गीतको लिरिक्स चाहिँ के रहेछ शब्द चाहिँ साउलले मारे 1000औंलाई दाउदले मारे 1000000औंलाई भन्ने अब त्यो कसैलाई होच्याउनु कसैलाई उचाल्नुको लागि बनाएको होइन अब तुक्का जोड्दा अब कविता बनाउँदाखेरि त्यस्तै हुन्छ नि त कवितामा लजिक धेरैचोटि हुँदैन साउलले मारे 1000औंलाई दाउदले मारे 1000000औंलाई भन्ने गीत गाउँदै रहेछ केटीहरूले अब दाउद विजय प्राप्त गरेर आउँदा साउलले मलको कौशलबाट यसो तर दाउदको जुलुसलाई देख्दै गर्दाखेरि शब्दमा ध्यान दियो अरे म राजा मलाई चाहिँ 1000 अरे मेरो तनखा खाएर यो आर्मीमा काम गर्ने यो सेनापतिलाई चाहिँ कति अरे 1000000 जनता त उतापट्टि ढल्क्यो अब मेरो सत्ता कति दिन पनि टिक्दैन यसलाई मार्नुपर्छ यसलाई मार्यो भने मेरो समस्या हराउँछ नरहे बाँस नरोजे बाँसुरी यसलाई नासिदियो भने समस्या सक्छ दाउदलाई खेदो गर्न थाल्यो दाउद भाग्नु सुरु भयो योनातानले कति पेट बचाइदियो दाउदलाई साउलले मार्ने षड्यन्त्र बनाउँछ साउलको छोराले भगाइदिन्छ फेरि मार्ने षड्यन्त्र बनाउँछ भगाउँछ दाउद भाग्दै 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 दिन साउलले खेद्दै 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 लगेको छ अनि एक ठाउँमा पुगेको छ साँझ परेको छ साउलले भेटेको छैन दाउदलाई तर नजिकै छ भने साउललाई थाहा छ अनि राति छाउनी लगायो अब सिपाहीहरू बास बस्नको लागि सेना राति विश्राम गरे साउलको सेनाले साउललाई यो थाहा छैन जुन दाउद उसले खेल्दैछ ऊ दाउद चाहिँ एक डाँडा उतापट्टि लुकेर बसिराखेको छ रातको समयमा के भयो भनेदेखि दाउद र उसको एकजना साथीको बात भयो अभिषेक भन्ने
अनि दाउदले अरु सल्लाह के भन्यो आज त इनाले हामीलाई भेटेन भोलि हामीलाई पक्रिनको लागि के योजना बनाउँदै रहेछ भित्र पसेर यसो बुझौं हैन कत्रो आँट हेर्नुस् है त शत्रुको छाउनी भित्र पस्ने राति चाहिँ अभिषेकलाई लिएर नि इजरायलको छाउनी भित्र पस्यो यस्तो पालमा नि सिपाहीहरू सुतिराखेको छ पहरा दिइराखेको छ तर पहरा दिने पनि थाकेर निदाको होला दाउदले यसो त्यो पालको पर्दा उचाल्दै हेर्दै लाँदा साउल सुतेको तम्बुमा पुग्यो पालमा साउद घर घुर्दै सुतिराखेका थिए बाइबलमा घुर्दै भन्ने छैन है त तर दिनभरि खेदेको बाइबलले मस्त निन्द्रामा थियो भन्नु गर्दा घुरिराखेको उतानु परेर भाला पानीको जग पनि छेउमै छ त्यहाँ छेउमा राखेर साउल सुतिराखेको छ त्यति बेला अनि अभिषेकले दाउदलाई के भनेको छ दाउद साउल सुतिराखेको रहेछ तपाईँलाई दिन रात मृगला जस्तो खेद्ने यही मारिदिउ होइन यसलाई चाहिँ मार्यो भनेदेखि तपाईँ इजरायलको नेक्स्ट राजा परमेश्वरले त भनिसकेको छ सेनाले पनि मानिलिन्छ मारिदिनुहोस् यसलाई नरहे बाँस नबुझे बाँस उही भने हाल पनि यही मर्यो भने तपाईँ दुःख लुक्छ दाउदको मनमा नि साउलले गरेको अन्याय अत्याचार उसलाई हत्या गर्ने प्रयत्न गरेको आयो मनमा दाउद अन्कन आयो अभिषेकले के भन्यो तपाईँ हान्नुहुन्न भने तपाईँपट्टि म हानिदिन्छु एकै भालामा चालामा भुइँमा रोपिदिन्छु बिस्तारो बात मान्दैछ तर दाउदले भनेको कुरा साह्रो मजाको छ के छ भन्नुहोस् त परमेश्वरले अभिषेक गरेको मान्छेमाथि म हात उठाउँदिन चाहे ऊ मेरो दुश्मन नै किन नहोस् अर्को शब्दमा भन्नु हो भनेदेखि नि इजरायलको नेक्स्ट राजा भनेर प्रभुले मलाई अभिषेक गरिसक्यो तर जबसम्म यो मान्छे सिंहासनमा छ ऊ मेरो राजा नै हो जुन दिन प्रभुले मलाई त्यो सिंहासनमा उसलाई हटाएर मलाई लानुहुन्छ त्यो दिन म राज्य गरौँला तर जबसम्म त्यो व्यक्ति त्यो सिंहासनमा बसेको छ ऊ मेरो पनि अभिषिक्त राजा हो अनि म उसलाई के गर्छु इज्जत गर्छु अनि मार्नुको लागि हातमा परिसकेको साउललाई चाहिँ नि दाउदले छोडेर तम्बुबाट बाहिर निस्क्यो म तपाईँलाई भनिदिन्छु पास्टरले तपाईँको मन दुखाएको होला तर त्यो घटनाको आधारमा होइन ईश्वरको अभिषेकको आधारमा चाहिँ पास्टरलाई इज्जत गर्नुहोस् उसको अफिसको खातिरलाई इज्जत गर्नुहोस् परमेश्वरको बुलाहटको खातिर इज्जत गर्नुहोस् अन्त पास्टरमा उनी मलाई दुखाएको कुरा नि आउँछ जस्तो नि हिसाब किताब परमेश्वर भुल्नुहुन्न त्यो कुरा सच्चिएन भनेदेखि परमेश्वरले एकाउन्टेबिलिटी लिनुहुन्छ तपाईँले आफ्नो दासलाई त्यसै छोड्नुहुन्न बाइबलमा पढ्नु भने के लेखेको छ साउललाई छोडिदियो दाउदले तर त्यो नि कसो पढ्नुभयो भनेदेखि नेक्स्ट अध्यायदेखि के पाउनुहुन्छ बाइबलमा एउटा कुरा लेखेको भेटाउनुहुन्छ त्यो दिनदेखि साउलको घरना कमजोर हुँदै गयो दाउदको घरना बलियो हुँदै आयो अनि दाउदले साउलमाथि कहिले पनि हात उठाएन साउल आफै मर्यो गिलगो डाँडामा पलिस्थितिसित लडाइँ हुँदा साउल र जोनाथन मारियो दाउदले हात उठाएन साउलमाथि अनि मान्छेले सोचेको थियो साउल मारेको खबर दाउदलाई दियो भने खुसी हुन्छ होला तर दाउद बसेर एक हप्ता रुएको छ म तपाईँलाई गहिरो कुरा भनिदिउँ अगुवामा मिस्टेक होला दुर्बलता होला कमजोरी होला उनीहरू तपाईँलाई मन पनि दुखाएको होला अगुवा सिद्ध मान्छेहरू होइन तर त्यो गल्तीको आधारमा मूल्याङ्कन नगर त्यो सिंहासनमा नियुक्त गर्ने परमेश्वरलाई हेरेको कारणले गर्दा साउललाई नि दाउदले आदर गरेको छ तपाईँले आदर गर्नुहोस् साउल आफ्नो मृत्यु मर्यो र दाउदको अभिषेक नि परमेश्वरले खोल्नु भयो परमेश्वरको योजना छ नि अख्तियारलाई इज्जत गरोस् भन्ने चाहिँ परमेश्वरको योजना हो म तपाईँलाई बाइबलको अर्को उदाहरण पनि देखाउन चाहन्छु किनकि यो ठाउँमा धेरै मान्छेले आएर प्रश्न गर्छ पास्टरले भुल गर्यो पास्टरले हामीलाई कोही कोही बेला लाग्ला तर म तपाईँलाई बाइबलको अर्को घटना तपाईँले प्रस्थान माफ गर्नु होला गन्दीको किताब 12 अध्यायमा जानुभयो भनेदेखि तपाईँले अर्को घटना देख्नुहुन्छ मोसाको जीवनमा एउटा प्रब्लम आएको छ मरियम हारुन र मोसाको बिचमा मोसा इजरायलको अगुवा एक दिन मोसाले बिहा गर्यो मोसाले जसरी बिहा गरेको खुसी स्त्रीलाई उसको दिदी मरियमलाई नाकमा लागिहाल्यो मलाई नसोधी बिहा गर्यो दिदी हो नि त म ए हारुन तँलाई सोध्यो
अब उमरिम भन्दा सानो छ हारुन र छ हारुन भन्दा कान्छा चाहिँ गोरे छ मोसा सोधेन दिदी मलाई पनि त्यसको गोत्र आँख मलाई नसोधेकन त्यो इजरायलको त प्रोफेट हो त हामी प्रोफेट होइन हामी त्यो त्यसको मुनि बस्ने मान्छे हो र अनि गन्दन सुरु भएको छ त्यति बेला अर्को भाषामा भन्नु भने हाम्रो भाषामा भन्नु भने मरियमले के भनेको भन्नुहोस् त सानोमा त्यो कोक्रोमा नि बगाउँदै गर्दा म पुगाएको त हेर्न त्यसको फाङ्ना मैले फेरेको त्यसको सिङ्गान मैले बुझेको त्यसको पाइखाना मैले सोरेको अरे मेरो अगुवा थियो अनि उमेरमा हो भने साँच्चै के नै हो भन्नुहोस् त भाइ नै तर त्यो कुरा कसो कानमा पुग्यो अरे परमेश्वरको कानमा परमेश्वर तिनैजनालाई बोलायो बेला पार्यो तँ आफैलाई अगमभक्त भन्छस् मरियम र हारुन म अगमभक्तसित दर्शनमा बोल्छु तर मोसा चाहिँ नि अगमभक्तमा त माथिल्लो लेभलको मान्छे हो मसित आम्ने सामने बात मार्छु मेरो नियुक्तिको विरुद्धमा बोल्ने अधिकार तँलाई कसले दियो अर्को भाषा भन्नु हो भनेदेखि घरभित्र चाहिँ उतेर भाइ नै हो त्यसले सिङ्गान पुछेको हो थाङ्ना फेरेको हो कुसको टोकरीमा बगाउँदै गर्दा तँ हेर्नु गएको पनि हो उमेरले हो भनेदेखि तेरो भाइ नै हो तर अभिषेकको कुरा गर्नु हो र नियुक्तिको कुरा गर्नु ऊ तेरो प्रफेट हो तेरो अगुवा हो तैँले तेरो पर्सनल रिलेसनसिपलाई चाहिँ बिचमा ल्याएर तैँले आफ्नो प्रफेटलाई चाहिँ रिजेक्ट गर्छस् भने तैँले त्यसलाई रिजेक्ट गरेको होइन मलाई रिजेक्ट गरेको होस् त्यति बेला मरियमको शिरबाट चाहिँ के निस्क्यो को निस्केर चाहिँ पैदालातर्फ जान सुरु भयो किनभनेदेखि नि प्रफेटहरू पर्फेक्ट मान्छेहरू होइन अगुवा पनि भुल नगर्ने मान्छे होइन तर अनुहारै हेर्नु हो भनेदेखि तपाईँले माया गर्न सक्नुहुन्न छेउको साथीलाई भन्नुहोस् अनुहारलाई हेरेर होइन नियुक्तिलाई हेरेर भन्नुहोस् अभिषेकलाई हेरेर भन्नुहोस् न आफूलाई हेरेर भन्नुहोस् न तपाईँले उसलाई आदर गर्नु जरुरी छ बाइबलमा अर्को घटना पनि छ तपाईँलाई बताइदिइहाल्नु त्यहाँदेखि म लास्ट पार्टमा जान्छु मैले पास्टर बाल आज अलिकति टाइम मागेको छु सायद भोलि पास्टर बाल पनि त्यो कुरा ल्याउनुहुन्छ होला नुहको कुरा नुहको कस्तो मजाको कथा छ जल प्रलयमा नुहको जहाज बाँच्यो परिवार बाँच्यो त्यसपछि जल प्रलय सिद्धोपछि नुहले खेती लायो अरे अङ्गुरको खेती लायो अरे त्यहाँदेखि अङ्गुर पनि मजाले फले दाग अनि दाग फलेपछि रक्सी बनायो अरे उसले दागमध्ये रक्सी भने बुझ्नु तपाईँ यहाँनिर हजुर के भन्नु यहाँनिर रक्सी मध्ये बनायो अनि खायो मजाले अनि मातेर चाहिँ अब नुहको फेरि अर्को साइड हेर्नु चाहिँ नाङ्गै सुतिरहेको अरे कोठाभित्र गरममा तम्बुमा नाङ्गै सुतिरहेको मातेर नुहको एकजना छोरा के भएर त्यो पालभित्र पसेको बाबुलाई नङ्गै सुतिराखेको देख्यो फुत बाहिर निस्केर ए सेङ्गे त बुढो त नङ्गै सुतिराखेको छ ए त बुढो के भएको को प्रार्थना गर्ने मान्छे हाम्रो भाषामा भने त्यस्तो छैन है बाइबलमा प्रार्थना गर्ने मान्छे भन्छ त करा नङ्गै सुतिराख्छ हे सबलाई सेमले सुन्यो हामीले सुन्यो ए पेतले सुन्यो हामीले भनेको उनीहरूलाई साह्रो नमिठो लाग्यो उनीहरूले के गरेको छ भने एउटा ब्ल्याङ्केट ल्यायो अरे अनि ढाड पछाडि हाल्यो एकपट्टिको छेउ सेमले समात्यो अर्कोपट्टि एप्रिलले समातेर एकजना यता यसरी समातेर पछाडि सर्दै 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 गएर नि बाबु सुतेको ठाउँसम्म पुगेर बाबुको नग्नता देख्यो भने यसरी त्यो ब्ल्याङ्केट त्यो तन्ना फालिदिँदाखेरि चाहिँ नि बाबुको नग्नता के भयो के तर बाबुको नग्नता उनीहरूले के गरेन लेखेन भरे बाबुलाई मध्येले छोड्यो सबै कुरा चाल पायो त्यहाँदेखि चाहिँ बाबुले उठेर के बोलेको छ भनेदेखि नि श्राप बोलेको छ हाममाथि हाम चाहिँ श्रापित हो भनेको छ नुहले भनेको है त सेम र यपे चाहिँ आश्वासित हो नुहले भनेको भन्नुहोस् न तर नुहले भनेको कुरा चाहिँ बाइबलमा परमेश्वरको वचनको रूपमा रेकर्ड भएको छ त्यसको मतलब त्यो कुरा परमेश्वरको मुखबाट आउँदैछ या त किनकि वचनमा रेकर्ड हुँदैछ है त्यो कुरा नुहले बोलेको तर परमेश्वरको कुरा हो त्यो चाहिँ
अनि हाम्रो जीवनमा श्राप खुलिएको छ सेम र यपेतले आशिष भित्र किन पसेको छ भनेदेखि नै बाबुले गल्ती गरेकै हो तर हामीले चाहिँ के गरेको छ भने बाबुको गल्तीलाई चाहिँ नि न्याय गर्नको लागि कसलाई सुनाएको छ यसलाई सुनाएको छ त्यसलाई सुनाएको छ त्यसलाई सुनाएको छ अनि पास्टर सिलास्टर कोही कसलाई भन्नुहुन्छ सुनाउनु त कतिजनालाई सुनायो अरे हजुर दुईजनालाई तर त्यति बेलाको सारा पपुलेसन नै त्यति नै थियो संसार भरेको भाषा त जड पलाइसकेको हो त्यसले गर्दा दुईजनालाई सुनाएको छ कसलाई सुनाएको हो संसारलाई सुनाएको हो त्यति बेला अमेरिका भने नि युके भने नि युरोप भने नि अफ्रिका पनि त्यही सेम हाम्रो एकेत नै हो त्यो दुईजनालाई सुना सुनाउँदाखेरि उसले कसलाई एडभर्टिजमेन्ट गर्दैछ होल वर्ल्डलाई चाहिँ आफ्नो बाबुको नग्नता अनि त्यो त थाहा छ त्यति बेलाको बाबु चाहिँ नि मण्डलीको पुजारी हो मण्डली थिएन त्यति बेलाको बाबु चाहिँ मण्डलीको पास्टर हो किनकि मण्डली पनि ल्याएन त्यति बेला यसर्थ बाबुको असफलता नग्नता र भूलको प्रचार छ नि सारा संसारको अगाडि गएर गर्दै गर्दा चाहिँ जजमेन्टभित्र पस्दैछ हामी हेर्नुहोस् है त अगुवाले गल्ती गर्छ तर न्याय गर्ने काम कसको परमेश्वरको हामी अगुवालाई किन चाहिँ आदर गर्छ उसको अभिषेकको खातिर उसको बुलाहटको खातिर परमेश्वरको हात उसको जीवनमा भएको खातिर अब अगुवालाई कसरी आदर गरौँ मजाको कुराहरू थियो तर आज नभनौँ